नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। लुम्बिनीका मुख्यमन्त्री लीला गिरीले पाए विश्वासको मत। गिरीलाई प्रदेशसभाका 57 सांसदको विश्वास, विपक्षमा 28 मत। मोरङमा जीवित शिशुलाई मृत घोषणा गर्ने चिकित्सक र 2 स्वास्थ्यकर्मी निलम्बित। घटनाको छानबिन गर्न 3 सदस्यीय समिति गठन। दोलखाको कालिन्चोक क्षेत्रमा सार्वजनिक जग्गा कब्जा गर्ने क्रम बढ्यो। जग्गा उपयोगका विषयमा पनि विवादै विवाद। समाधानमा तीनै तहका सरकार उदासे। र रोग तथा कीरा नियन्त्रणमा सरकारले सहयोग गरेपछि रामेछापमा जुनार उत्पादनमा वृद्धि। भण्डार र प्रशोधन केन्द्र बनाइदिन सरकारलाई किसानको आग्रह। अब न्यूज विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले विश्वासको मत पाएका छन्। आज दिउँसो बसेको प्रदेशसभाको चौथो बैठकमा मुख्यमन्त्री गिरीले विश्वासको मत लिएका हुन्। 8 राजनैतिक दल र 2 स्वतन्त्र गरी 57 जनाले गिरीको पक्षमा मतदान गरे। एमाले 29, माओवादी केन्द्रका 8, राप्रपा र नागरिक उन्मुक्ति पार्टीका 4-4, जसपा, लोसपा र जनमतका 3-3 तथा एकीकृत समाजवादीका 1 र 2 स्वतन्त्र सांसद उनको पक्षमा उभिए। माओवादी संसदीय दलका नेता जोखबहादुर महरा आमा को निधन भएका कारण अनुपस्थित थिए। सभामुख पनि मतदानमा सहभागी भएनन्। सरकार गठनमा विपक्षमा रहेको एकीकृत समाजवादीका प्रदेशसभा सदस्य भगवती अधिकारीले पनि विश्वासको मत दिएकी छन्। मुख्यमन्त्री गिरीको विपक्षमा कांग्रेसका 27 र राष्ट्रिय जनमोर्चाका 1 गरी 28 जना सांसद उभिएका छन्। उपचारका लागि कोशी अस्पताल ल्याइएकी 18 दिने जीवित शिशुलाई मृत घोषणा गर्ने स्वास्थ्यकर्मीलाई विराटनगर स्थित कोशी अस्पताल प्रशासनले निलम्बन गरेको छ। निलम्बनमा पर्नेमा अस्पतालका 2 प्यारामेडिकल अफिसर र 1 चिकित्सक छन्। प्यारामेडिकल अफिसर टीका अधिकारी र लक्ष्मण माझी तथा चिकित्सक आकाश यादवलाई 24 घण्टे स्पष्टीकरण सोध्दै 7 दिनका लागि निलम्बन गरिएको छ। ड्युटीमा बसेका चिकित्सकहरू प्यारामेडिक्सहरूबाट गलत भएको हो भनेदेखि के गलत भयो भनेर उहाँहरूलाई स्पष्टीकरण सोधेका छौँ हामीले। अब त्यो प्रतिवेदन नआउन्जेलसम्म, प्रतिवेदन पेश नआउन्जेलसम्म काम पनि नलाउने भनेर हामीले भनिसकेका छौँ, पत्र बनाइसकेका छौँ र छानबिन समिति पनि गठन गरेका छौँ। घटनाको छानबिनका लागि अस्पतालले बालरोग विशेषज्ञ डाक्टर प्रवीण झाको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। शिशुको हाल विराटनगर स्थित गोल्डन अस्पतालमा उपचार भइरहेको छ। मोरङको जहदा 3 भातीगञ्जका दिलीप मुखियाकी 18 दिने शिशुलाई आकस्मिक कक्षका चिकित्सकले हिजो मृत घोषणा गरेर फर्काएका थिए। डाक्टर आकाश यादव नेतृत्वको स्वास्थ्यकर्मीको टोलीले जीवित शिशुलाई मृत घोषणा गरिदिएपछि स्थिति तनावग्रस्त बनेको थियो। दोलखाको कालिन्चोक केही वर्ष यता आन्तरिक पर्यटकको रोजाइमा पर्ने गरेको छ। धार्मिक तथा प्राकृतिक मनोरम दृश्यावलोकनका लागि कालिन्चोक पुग्नेहरूको लर्को लाग्ने गरेको छ। काठमाडौँको निसासिदो वातावरण छल्नकै लागि कालिन्चोक जानेहरू धेरै छन्। अहिले पर्यटकको सुविधाका लागि कालिन्चोक आसपास थुप्रै पूर्वाधार निर्माण पनि भएका छन्। तर स्थानीय खुला ठाउँ कब्जा गर्दै घर टहडा ठड्याउन थालेपछि कालिन्चोकको प्राकृतिक सुन्दरता मेटिने त होइन भन्ने आशंका उब्जिएका छन्। काठमाडौँबाट 130 किलोमिटर पूर्वमा रहेको दोलखा सदरमुकाम चरीकोट पुगेपछि 5 किलोमिटर कालोपत्रे सडक र 12 किलोमिटर कच्ची सडकको यात्रापछि कुरी पुगिन्छ। कुरीमा पर्यटकलाई लक्षित गरी 60 भन्दा बढी होटल खुलेका छन्। केबल कार पनि सञ्चालनमा छ। राजधानी नजिकको दूरीमा रहेको आकर्षक धार्मिक तथा पर्यटकीय स्थल कालिन्चोक जति मनमोहक छ त्यति नै समस्या पनि थपिएको छ। स्थानीयले घडेरी भन्दै खुला ठाउँ कब्जा गर्ने क्रम बढेको छ। गुठीका नाममा जग्गा कब्जा भइरहेका छन्, जसका कारण सडक, खानेपानी, विद्युत जस्ता पूर्वाधार विकासमा कसले पहल कदमी लिने भन्ने विवाद बढाएको छ। अहिले अव्यवस्थित छ देखिन्छ। तपाईले उठाएको कुरा स्वाभाविक हो। गाउँपालिकाले अहिलेसम्म 1 रुपैयाँ पनि कर यहाँ लिएको छैन र हामी स्वामित्वको उसमा लिएर यसलाई पर्यटकीय रूपमा विकास गर्न, धार्मिक पर्यटकको रूपमा विकास गर्नको लागि सबैभन्दा पहिला हामी यसलाई स्वामित्वको विषयमा फाइनल गर्नको लागि अब हामी लागि पर्छौँ। विवाद भएपछि कालिन्चोक केबल कारले गुठी संस्थानसँग सम्झौता गरेर जग्गा भाडामा लिएको छ। 5 वर्ष अघि नै 40 वटा होटल धनीलाई पनि प्रमुख जिल्ला अधिकारी नेतृत्वको जिल्ला स्तरीय गुठी समिति बनाएर जग्गा भाडामा दिइएको छ। जग्गामा वनले अहिले पनि दाबी गर्दै आएको छ। कुरी बाहेक
अन्यत्र पनि उत्तिकै होटल आफू खुसी खुलेका छन्। जग्गा विवादका कारण होटलले भाडा तिर्न छाडेका छन्। गुठी समितिले पनि मन्दिरको भेटी ठेक्का लगाउने र पुजारी नियुक्ति गर्ने बाहेक केही काम गर्न सकेको छैन। हामीले तिरेको भाडा प्लस कालिम्पोङको जो टेन्डर निकालेको पैसा छ त्यसले चाहिँ अहिले जुन एउटा पुजारी नियुक्ति गरेको छ मालपोत प्लस जिल्ला विकासले होला, अनि उसले चाहिँ त्यो पुजारीलाई टिका लाउने पुजारीलाई त्यो मासिक स्यालेरी दिने भन्दा अरू केही गरेका छैन। कालिम्पोङ क्षेत्र व्यवस्थापन गर्न स्थानीय तयार नभएका होइनन्। उनीहरूले सार्वजनिक जग्गा विवाद चाँडो टुङ्ग्याउनु पर्ने र जग्गा भाडा दरमा एकरूपता हुनुपर्ने माग गरेका छन्। कालिम्पोङ मन्दिर 3842 मिटर अग्लो टाकुरामा छ। मन्दिरबाट वरपर नुम्बुर, गौरीशङ्कर हिमाल सहित रोलवालिङ हिमशृङ्खला, गौरा पर्वत, जुगल लगायतका हिमाल देखिन्छन्। सिजनमा दैनिक 10,000 भन्दा बढी पर्यटक कालिम्पोङ पुग्छन्। एकदमै राम्रो छ, सुन्दर छ। एकचोटि सबैलाई घुम्नु करिब कालिम्पोङ भगवानको चाहिँ दर्शन गर्नु भन्न चाहन्छु। सडक पूर्वाधारसँगै धार्मिक तथा प्राकृतिक रूपमा आकर्षक कालिम्पोङ जस्ता सार्वजनिक ठाउँहरू उचित व्यवस्थापनको अभावमा कुरूप हुँदै गएका छन्। पहुँचका भरमा प्राकृतिक सौन्दर्य बिगार्ने काम भइरहँदा पनि तिनै तहका सरकार मूक दर्शक बनिरहेका छन्। विवादमा फँसेका निकायबीच समन्वय गर्न र समस्या समाधान गर्न कसैले अग्रसरता लिएको छैन। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। सबैभन्दा बढी विमानस्थल भएको जिल्लाका रूपमा परिचित सोलुखुम्बुको फाफ्लु विमानस्थलको मुख्य प्रवेशद्वार नै वर्षौंदेखि उपयोगविहीन छ, जसका कारण यात्रु साँघुरो मार्ग प्रयोग गरेर विमानस्थल भित्रिन र बाहिरिन बाध्य छन्। कर्मचारीले प्रयोग गरिरहेको प्रवेशद्वारबाट बिरामीलाई विमानस्थलसम्म लैजानु पर्दा स्ट्रेचर छिराउन समेत कठिन हुने गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले 2077 सालमा 8 करोड 78 लाख खर्च गरेर विमानस्थल प्रवेशद्वार निर्माण गरेको हो। तर निर्माणको 2 वर्ष बितिसक्दा पनि विमानस्थल प्रवेश गर्ने मुख्य गेट र मार्ग प्रयोगमा ल्याइएको छैन। यात्रु जोखिम मोलेरै साँघुरो मार्ग प्रयोग गर्न बाध्य छन्। यो गेट वर्षौंदेखि बन्द भइरहेको छ। पर साँघुरो गेटबाट मान्छे आवाज जाँच गर्न पनि गाह्रो हुने, अनि बिरामी इमर्जेन्सी ल्याउनु परेमा त्यहाँ साँघुरो भएकोले यो गेट के कारणले बन्द भएको, यो गेट खुलाउनु पर्यो। यसै मान्छे आवाज जाँच गर्दा यताबाट सहज हुन्थ्यो, दुवैतिर भर्याङ सिडी राखेको छ, दुवैतिर हिँड्न पनि सहज हुन्थ्यो। यो गेट खुलेमा यो गेट खुल्नु पर्यो, के कारणले बन्द भएको कि यो बन्द भएको स्पष्टीकरण गर्नु पर्यो। स्ट्रेचर छिर्नलाई धेरै गाह्रो हुन्छ, जाँदाखेरि पनि धेरै गाह्रो गरी लान्छ बिमारीहरू पनि। त्यो माथि 1-2 जना जाँदा पनि अगाडि गएर तान्नुपर्छ त्यो गेटबाट सानो भएर। यहाँ हो भने गेट खोल्यो भने धेरै राम्रो हुन्थ्यो, गेट खोलेको छैन अहिलेसम्म। अनि खै गेट खोलिदिए त धेरै राम्रो हो। अब यत्रो गेट चाहिँ बनाएर गन्रङ 2-3 वर्ष 4-5 वर्षै भइसक्यो भनौँ, अब गेट चलाएको छैन। फाप्लुमा दैनिक 3 देखि 4 वटा उडान हुन्छन्। त्यतिकै संख्यामा हेलिकप्टरले पनि उडान भर्ने गरेका छन्। सदरमुकाम सल्लेरीसँगै जोडिएकाले पनि यो विमानस्थल भएर आवत जावत गर्ने यात्रुको संख्या उच्च छ। र हामीले बारम्बार ताकेता गर्दा पनि विभिन्न कारण देखाई अनि यो तार जालीहरू पनि सबै सम्पन्न भइसकेको थियो र खोलिएन र सानो गेटबाट बिरामी आवत जावत गर्नुपर्दा धेरै कठिनाइ हुने। यात्रुको सहजताका लागि बनेको विमानस्थलको संरचना उपयोगविहीन हुँदा सम्बन्धित निकायको ध्यान गएको छैन। नागरिक उड्डयन प्राधिकरणले बनाएको यो संरचना प्राविधिक हिसाबले त्रुटिपूर्ण रहेकाले सञ्चालनमा ल्याउन नसकिएको विमानस्थलका कर्मचारी बताउँछन्। तर प्रशासन भने यो मान्न तयार छैन। फाप्लु विमानस्थलको प्रमुखसँग कुरा गर्दाखेरि त्यो चाहिँ निर्माणको क्वालिटीको विषयमा अझै पनि त्यो अनुसार नभइसकेको हुनाले त्यसलाई चाहिँ पुनः केही कुराहरू मर्मत गर्ने भन्ने कुराहरू आएको छ। त्यो गर्नलाई र यथाशीघ्र त्यहाँ चाहिँ रेलिङहरू लगाउने अनि बारहरू लगाएर यात्रुहरूको सुरक्षाका उपायहरू अपनाउनको लागि मैले भनेको छु। र यो विषयमा अझै उहाँलाई पनि आफ्नोमा तालुक निकाय नागरिक उड्डयन प्राधिकरणसँग कुरा गर्न भनेको छु। र मैले आफै पनि त्यहाँको जुन इन्जिनियरिङ डिपार्टमेन्टले त्यो कामहरू हेर्दो रहेछ त्यहाँ चाहिँ मैले कुरा गर्छु र यसलाई चाहिँ छिटोभन्दा छिटो सकाएर यात्रुहरूको सुविधाको लागि प्रयोगमा ल्याउनको लागि हामी प्रतिबद्ध छौँ। लगानीपछि संरचनाको सही सदुपयोग भए सेवाग्राहीले शास्ति भोग्नुपर्ने थिएन। देख्दा विमानस्थल प्रवेश गर्ने बाटो त हो नि भन्ने लागे पनि यसले दिने शास्ति कल्पना बाहिरको छ। तत्काल त्रुटि सच्याएर प्रवेशद्वार प्रयोगमा ल्याए बिरामीदेखि बालबालिका र वृद्धहरूलाई सहज हुने थियो कि? ग्यालेक्सी फोकेका लागि सोलुखुम्बुबाट सुभाष दर्नालको रिपोर्ट।
रामेछापमा जुनार उत्पादन बढेको छ। जुनारको मुख्य समस्या औसा किरा नियन्त्रणमा आएपछि उत्पादन बढेको हो। उत्पादन बढेपछि किसान जुनार खेतीबाट ठूलो आम्दानी लिन सफल भएका छन्। उत्पादन पनि राम्रो भएको र बजार पनि राम्रो पाउँदा रामेछापको जुनारको पहिचान स्थापित गर्न अहिले किसानले सक्रियता बढाएका छन्। औसा किरा नियन्त्रणमा किसान र कृषिसँग सम्बन्धित निकाय प्रभावकारी बनेपछि विगत वर्षहरूमा भन्दा यो वर्ष रामेछापमा जुनार उत्पादन बढेको छ। किसानले प्रति किलो 80 रुपियाँसम्ममा बगैँचाबाटै जुनार बेचेका छन्। अन्य बालीबाट भन्दा बढी आम्दानी हुने भएपछि जुनार खेतीमा रामेछापका किसानको आकर्षण बढेको छ। हामीले चाहिँ सोचिया जस्तै जुनारमा चाहिँ आम्दानी भइरहेको छ। हाम्रो यहाँ हुने मकै र कोदो हो, त्यसको तुलनामा चाहिँ 10 गुणा नै बढी फाइदा छ। अहिले सरसर्ती हेर्दाखेरि चाहिँ सबै जुनार खेतीप्रति चाहिँ पहिलाभन्दा चाहिँ धेरै आकर्षित भएको छ। अहिले रामेछाप नगरपालिकाका 6वटा ओडा र मन्थली नगरपालिकाका 4वटा ओडामा ठूलो मात्रामा जुनार लगाइएको छ। कृषि ज्ञान केन्द्रका अनुसार रामेछापमा गत वर्षभन्दा यो वर्ष 1068 टन बढी जुनार उत्पादन भएको छ। यो वर्ष 791 हेक्टरमा 11,865 टन जुनार उत्पादन भएको छ। गत वर्ष 10,797 टन उत्पादन भएको थियो। किसानले औसा किरा नियन्त्रणका साथै अन्य प्राविधिक सहयोग प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइबाट पाएपछि उत्पादन वृद्धिमा सहयोग पुगेको हो। फल उत्पादन गर्न चाहिँ पहिला गुणस्तरीय बेर्ना आवश्यक हुन्छ। त्यसको लागि हामीले चाहिँ बेर्ना खरिद तथा बिक्रीमा अथवा कृषकहरूलाई चाहिँ 50% अनुदान उपलब्ध गराएका छौँ। चाहिँ खाडल खन्नमा पनि केही सहयोग उपलब्ध गराएका छौँ। यो रामेछाप जोन क्षेत्रभित्र चाहिँ मुख्यतया फलको आउने औषा नियन्त्रणमा हामीले चाहिँ प्रोटिन बेड लगाएका विषादीहरू 50% अनुदानमा कृषकले मागे जति उपलब्ध गराएका छौँ भने त्यसलाई चाहिँ विधिपूर्वक स्प्रे गरेको हुनाले चाहिँ फलको आउने औषा चाहिँ विगत 2 वर्षदेखि पहिला 80-90% क्षति हुन्थ्यो भने अहिले 95% चाहिँ बगैँचा सुरक्षित छ। त्यो हिसाबले काम भएको छ। अहिले कतिपय किसानले जुनार बेचिसकेका छन् भने कतिपयले टिपेर भण्डारण गरेका छन्। प्रशोधन केन्द्र स्थापना गरी जुनारको जुस बजारमा पठाउन सके रामेछापको पहिचान पनि स्थापित हुने र अझ बढी लाभ लिन सक्ने किसान बताउँछन्। फुलगोटमा पनि बजारमा सिन्धुलीको जुनार भनेर बेचिरहनु भएको छ, तर जुनार त रामेछापको जान्छ धेरै जुनार। तैपनि हामीले हाम्रो रामेछापकै भनेर पहिचान गरेर चिनारी गर्न चाहिँ अलि सकिरहेको छैन। उत्पादन वृद्धिसँगै राम्रो मूल्य पाएका किसानले रामेछापको जुनार पहिचानसहित बजारमा पुर्याउन पर्ने माग गर्दै गर्दा सबैभन्दा नजिकको स्थानीय सरकारको भने खासै ध्यान पुग्न सकेको छैन। उहाँहरूले फलफुलको ब्रान्डिङ गर्ने कुरामा उहाँहरू लाग्नुपर्छ। सबभन्दा पहिला कुरा उहाँहरूको कस्तो खालको उत्पादन भयो, के भयो, यो चाहिँ उहाँहरूको कृषक शाखासँग बसेर छलफल गरेर यहाँ विभिन्न रामेछापमा 2-3वटा सङ्घ प्रदेशको पनि कृषि जोनहरू उहाँहरू हुनुहुन्छ होइन, उहाँहरूसँग बसेर चाहिँ हामीले यो गर्नु पर्यो, स्थानीय सरकारले यो चाहिँ गरिदियो भने हामीसँग यो छ भनेर उहाँहरूले भन्नु पर्यो। रामेछापको जुनार सिन्धुलीका साथै तराईका विभिन्न जिल्ला र राजधानी काठमाडौँसम्म पुग्छ। रामेछापमा 3,278 हेक्टर जमिनमा सुन्तला र जुनार जातका फलफुल खेती गरिएको छ। नवराज श्रेष्ठ, ग्यालेक्सी फोके, रामेछाप। गुल्मीमा प्लास्टिकका घरायसी सामानको प्रयोग बढ्दै जाँदा हातले बुनेका सामानको प्रयोगमा कमी आएको छ। आयातित प्लास्टिकका सस्ता सामानले बाँसबाट बनेका नाङ्ला र डोकाको माग घटेको छ। भेडाको ऊनबाट बनेका राडी पाखी, कम्बल, गलैँचा र अल्लोबाट निर्मित स्थानीय उत्पादनको बिक्री समेत विगतमा भन्दा घटेको छ। यस्ता सामान बेच्न स्थानीय उत्पादकले मेला महोत्सव चहार्नुपर्ने बाध्यता छ। गुल्मीको रेडीमा पुस मसान्तदेखि सुरु भएको माघी मेला आज सकियो। मेलामा स्थानीय उत्पादन लिएर हुम्ला, जुम्ला, बागलुङ र रुकुम पूर्वबाट समेत व्यापारी आएका थिए। सुनपुरा बुढा रुकुम पूर्वबाट भेडाको ऊनबाट बनेका राडी पाखी, काम्ला र अल्लोबाट बनेका सामान लिएर आएकी थिइन्। तर यसपटक विगतमा जस्तो व्यापार भएन। अहिलेको मान्छेले चिन्दैन, अब यो माल यस्तो छ भन्ने चिन्दैन। नत्र भने पहिलादेखि यो ओर्ने, उच्याउने, बनाउने अनि त्यस्तै गर्थे। अहिले उसको ब्ल्याङ्केट खोज्छन्, ब्ल्याङ्केट ओर्ने भन्छन् होइन। अब त्यस्तो भएर अहिलेको मान्छेहरूले, भर्खरको मान्छेहरूले चिन्दैन। बागलुङ बडीघाटका खगेन्द्र विश्वकर्मा र शशिराम खाती पनि बाँस तथा निगालोबाट बनाएका डोको, डाली, सुप्पो, काइयो, मान्द्रो लगायतका सामान लिएर मेलामा पुगेका थिए।
तर प्लास्टिकका सामान सस्तोमा पाइन थालेपछि हातले बुनेका बाँसको सामानको माग निकै घटेको महसुस उनीहरूले गरेका छन्। प्लास्टिकका भाँडाहरूले हामीलाई पुग्छ, अलि महँगो भयो भन्नुहुन्छ। हाम्रो त्यो आफ्नो हातले बनाएको चिजहरू हो, यसले गर्दाखेरि लगभग हाम्रो मार्केट पनि कमै होला जस्तो। अनि यो ढोका डाला पाठी बुनिन्छ, बुनेर चाहिँ हाम्रो यतिकन पर्दा उठ्दैन। अब गतिलो माललाई लग्ने गाहकले चिन्दैन भन्नाले यो घरेलोमा चाहिँ हामीलाई यतिकन फाइदा हुने गरेर अनि यतिकन हजुरहरूले एउटा सुविस्ता नगरपालिका गाउँपालिकामा यतिकन चाहिँ देखाएपछि यतिकन हामीले यो गर्नेको एउटा परिश्रम उठ्यो कि भन्ने लाग्छ। हिजो आज माटाका भाडा पनि खासै बिग्दैनन्। माटाका सामान पनि प्लास्टिककै कारण विस्थापित भएका हुन्। यो लोभ उन्मुखै अब हामी लोकोन्मुख जाति पनि हो, अनि यो पनि लोकोन्मुख भइसकेको पेसा नै हो भनौँ। अब किन भन्दाखेरि माटोको भाँडाहरू खासै अब त्यति बनाउन नभए कुमालहरूले पराई कुमालहरूको मुख्य पेसा नै हो के अरे। अनि त्यो पेसा अहिले छोडेर धेरैले छोडिसक्यो, अब यो गुल्मीमा बनाउँछन् पराई। प्लास्टिकका सामान सस्तो र सुलभ भए पनि वातावरण मैत्री हुँदैनन्। प्लास्टिकका सामानकै कारण स्थानीय कच्चा पदार्थको सहयोगमा हातले बुनेका सामग्रीसँगै सिप र कौशल पनि लोप हुने स्थितिमा छन्। तर स्थानीय उत्पादनलाई प्रवर्धन गर्नुका साथै सिप हस्तान्तरण र प्रविधि मैत्री बनाउनेमा तिनै तहका सरकारले चासो देखाएका छैनन्। नीति बनाएर बेलैमा कार्यान्वयनमा नलैजाने हो भने कालान्तरमा विदेशी सामानमा परनिर्भरता बढ्नुका साथै स्थानीय सिप र कौशल एकादेशको कथा बन्ने निश्चित छ। ग्यालेक्सी फोकेका लागि गुल्मीबाट अजय खड्काको रिपोर्ट। स्याङ्जाको वालिङमा गोल्ड कप फुटबल प्रतियोगिता चलिरहेका बेला अचानक हेलिकप्टर ल्यान्ड भएपछि झडप भएको छ। आयोजक वालिङ युनाइटेड क्लब र क्यामरुनको एभिनियर क्लब बीच खेल भइरहेका बेला प्रभु एयरलाइन्सको हेलिकप्टर ल्यान्ड भएपछि स्थिति तनावग्रस्त बनेको हो। झडपमा प्रभु हेलिकप्टरका पाइलट रनेश डङ्गोल घाइते भएका छन्। चालकसँगै हेलीमा आएका यात्रु पनि घाइते भएका छन्। खेलको पहिलो हाफ सकिन लाग्दा अचानक हेलिकप्टर ल्यान्ड भएपछि आक्रोशित आयोजक र दर्शकले पाइलट र यात्रुलाई कुटपिट गरेका हुन्। पोखराबाट आएको हेलिकप्टरमा आयोजक वालिङ युनाइटेड क्लबका खेलाडी पनि थिए। उनीहरूकै जबरजस्तीमा खेल चलिरहेका बेला हेलिकप्टर ल्यान्ड गर्नुपरेको पाइलट रनेश डङ्गोलले बताएका छन्। प्रहरी र जनप्रतिनिधिको सहयोगमा पाइलटको उद्धार गरी हेलिकप्टर पोखरा पठाइएको छ। काभ्रेको धुलीखेलमा सडक र सामुदायिक वनको जमिनलाई व्यक्तिगत बनाउने प्रयास भएको छ। पनौती चक्रपथ अन्तर्गत धुलीखेल नगरपालिका 10 को ढुङ्गे वन खण्डमा सडक र सामुदायिक वनमा डोजर लगाएर बारी बनाइएको हो। वडा कार्यालयले केही दिन अघि मात्र 9.5 लाख रुपैयाँ खर्चिएर ग्राभेल गरेको सडकसहित वन क्षेत्रमा भीमसेन धिमालले डोजर लगाएका हुन्। पनौती चक्रपथ जोड्ने यो सडक पनौती 9 र धुलीखेल 10 का बासिन्दाले प्रयोग गर्दै आएका छन्। बाटो यहाँसम्म थियो, अहिले पोहोरको 1-2 वर्ष अगाडि लगभग 3 मिटर सारे, अहिले आएर 9 मिटर जति सारे। यहाँदेखि त्यहाँ त नभई होला, वनपट्टि सारे हो। फेरि यो व्यक्तिको के को भन्ने कुरो हामी यहाँको होइन, तर बाटो योभन्दा माथि बाटो थिएन। यो बाटो खोल्दा हामीले देखाएको थिएन है, जङ्गलै थियो। यो बाटो खोल्दाखेरि माथिबाट जङ्गलै थियो, जङ्गल पनि व्यक्तिको भए नजानु हामी त्यो कुरो। सडक र वन क्षेत्रमा डोजर प्रयोग भएपछि स्थानीयले चर्को विरोध गरेका छन्। पाँचथरको कुमायक स्थित यासोक बजारका उपभोक्तालाई गुणस्तरीय मासु बिक्री गर्ने उद्देश्यले बनाइएको वधशाला प्रयोगविहीन भएको छ। यासोक बजारभन्दा 200 मिटर नजिक 3 वर्ष अघि बनाइएको वधशाला बेवारिसे बनेको हो। 13 लाख खर्चेर गाउँपालिकाले निर्माण गरेको वधशालामा कोही पनि मासु व्यवसायी जाँदैनन्। उनीहरू बीच सडकमै मासु काट्ने र बेच्ने गर्छन्। बजारभन्दा टाढा भएकाले प्रयोग गर्न नसकिएको व्यापारी बताउँछन्। गाउँपालिकाले भने जसरी पनि वधशाला प्रयोगमा ल्याउने बताएको छ। त्यो उपयोग गर्न सकेका छैनौँ, तर हामीले सकेसम्म गाउँपालिकाले यसलाई जसरी पनि त्यही वधशालामै मासुहरू चाहिँ व्यवस्थित रूपमा बिक्री र खरिद बिक्री गराउने प्रयत्न हामी अहिले पनि गर्दैछौँ, भोलि पनि गर्छौँ र जसरी पनि हामी त्यहाँ गराएरै छोड्ने प्रतिबद्धता चाहिँ हामीले जाहेर गरेका छौँ।
बधशालाका लागि बनाइएको भवन झाडी पलाएर पुरिन लागेको छ। सडक छेउमा जथाभावी मासु काट्ने र बेच्ने गरिँदा बजारको सौन्दर्य मात्रै बिग्रिएको छैन, ओहोर दोहोर गर्नेलाई समेत समस्या हुने गरेको छ। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। लुम्बिनीका मुख्यमन्त्री लीला गिरीले पाए विश्वासको मत। गिरीलाई प्रदेशसभाका 57 सांसदको विश्वास, विपक्षमा 28 मत। मोरङमा जीवित शिशुलाई मृत घोषणा गर्ने चिकित्सक र 2 स्वास्थ्यकर्मी निलम्बित। घटनाको छानबिन गर्न 3 सदस्यीय समिति गठन। दोलखाको कालिन्चोक क्षेत्रमा सार्वजनिक जग्गा कब्जा गर्ने क्रम बढ्यो। जग्गा उपयोगका विषयमा पनि विवादै विवाद। समाधानमा तीनै तहका सरकार उदासीन। र रोग तथा कीरा नियन्त्रणमा सरकारले सहयोग गरेपछि रामेछापमा जुनार उत्पादनमा वृद्धि। भण्डार र प्रशोधन केन्द्र बनाइदिन सरकारलाई किसानको आग्रह। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।